सब्सक्राइब सँगै रहेको बेल आइकन पनि क्लिक गरिदिनुहोस् धन्यवाद यस्तै यस्तै भिडियोहरू हेर्नको लागि सधैँ मसँग जोडिराख्नु होला धन्यवाद तपाईँ हेरौँ दुईजनालाई दस पर्छ बुझेको होइन दिदीको स्पेसियल भने कि मेरो 10 वर्ष पुगेको कस्तो लागिरहेछ एकदम राम्रो छ 10 वर्षको एक्सपिरियन्स 10 वर्षको एक्सपिरियन्स भन्दाखेरि एकदम आई एम भेरी भेरी ह्याप्पी नाउ
Hello, sir. Hi. Oh, come on, sir. Come on, bro. Boss, yeah. No, no, no. La, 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 la. No, who don't get it? Alone, bro. Huh? Yes, sir. Hello, sir. Is it photo? Fix up? Answer no, sir. As a school could die, sister. Hello, hi, hi. Aramunta, yeah, don't hang up. Namaste. Yes,